हामी निर्वाचनको मुखमा छौँ। निर्वाचन स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने हुन्छ। यसमा सम्बन्धित सबैको सहयोग र दायित्व पनि हो हामी सबैको, नेपालीको। उम्मेदवार उठेका छन्, दलहरूले उठाएका छन्, अब गहन जिम्मेवारी जनताको हातमा आएको छ। त्यसैले विगतको मूल्याङ्कन र विश्लेषण गरेर वर्तमानको आवश्यकतालाई ठिक तवरले अघि बढाउन सक्ने उम्मेदवारको पहिचान गरेर र दूरदृष्टि राखी सुखद भविष्यको सपना साकार पार्ने उपयुक्त उम्मेदवार छनौट गर्नु सम्पूर्ण मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु। पछि पछताउनुको कुनै अर्थ रहँदैन, विचार पुर्याउने अहिले नै हो भन्ने मेरो आग्रह छ। जब हामीले कृषिलाई व्यवस्थापन कृषि विकास भनिरहन्छौँ, तर के न के भनेदेखि कृषिको सही ढङ्गको किसानलाई परिवर्तन गर्ने, उनीहरूलाई किसानैलाई समेत पनि सामान्य प्रकृतिको तालिम दिएर, अब अहिले चाहिँ हाम्रो मैले अस्तिको रिजल्टमा सुने 12 क्लासमा 52% मान्छे विद्यार्थीहरू माथिल्लो क्लासमा पढ्न अवसर नपाउने भयो। अब तिनले के गर्ने भन्दाखेरि त्यही किसिमको रोजगारमूलक आफै स्वरोजगार बन्न सक्ने प्रकृतिको तालिम दिएर, अनि अब हामी कहाँ चाहिँ इलेक्ट्रिसियन बोलाउनु पऱ्यो भने, प्लम्बर बोलाउनु पऱ्यो भनेदेखि आयो, बनाउनु नसकेर जान्छ, फेरि अर्को बोला। त्यो हालत अहिलेसम्म छ। भनेपछि हाम्रो त्यो प्राविधिक र त्यस्ता किसिमका जनशक्ति उत्पादन गर्ने परिस्थिति कहाँ छौँ भन्ने मलाई लाग्दछ। तिनै कुराहरूलाई सबै किसिमका चाहिँ के अरे व्यक्तिहरूलाई आफ्नो क्षमता अनुसारको काम गर्ने वातावरण निर्माणको लागि यो चाहिँ आधुनिकीकरण प्रक्रियामा 10 लाख 20 लाख 1 करोड 0.5 करोड पैसा राखिदियो अनि गर्दै बहुवर्षीय भनेको कति वर्षीय हो, कति बहुवर्षीय हो। त्यस हुनाले त्यो पद्धतिबाट हाम्रो विकास चाहिँ कस्तो भयो भने विकास विविधीकरण भयो कि, केन्द्रित गरेर काम गऱ्यो, त्यसलाई सम्पन्न गऱ्यो, अर्कोतिर लाग्यो भन्ने छैन कि विविध सबैतिर छरेर गर्दैछौँ भन्नलाई सबैतिर छर्ने छ। जस्तो भयो उता लगानी गयो, व्यक्तिले चाहिँ त्यसबाट लाभ पाइरहेको छैन, अनि के अरे जोलुङ कहिले त्यो काठे पुलबाट हिँड्दै बिहानै हो, हिजो मैले एउटा फोटो देखेको थिएँ बदाङतिर कतातिर हो, एक ठाउँबाट त्यो काठको ऊ लगाएर भारी बोकेर यसरी चाहिँ तरिरहेको थियो मान्छे झोलुङ्गी पुलसम्म नभएर। त्यस हुनाले यस्ता कुराहरू महत्त्वपूर्ण छन् भन्ने लाग्छ र त्यसलाई यी सब कुराहरू हामीले अब सिक्ने भन्ने कि के भन्ने, अब यो कुरालाई सामान्य दृष्टिबाट पनि स्वाभाविक पद्धतिहरूबाट पनि अलिकता म्यानेजमेन्टको अलिकता योजनाको विद्यार्थीको ले पनि, तपाईँहरू यहाँ विद्यार्थीहरू कति हुनुहुन्छ, कमसे कम एउटा चाहिँ ब्याचलर्स पढिरहेको विद्यार्थीले पनि यो कुरालाई ए यस्तो पो हुन्छ र कहीँ त्यसरी कहीँ पनि योजना बन्छ र भन्ने कुरा तपाईँहरूलाई लाग्ला। अब यो सिक्ने कुरा भनौँ के भनौँ हामीलाई। त्यस हुनाले यी सब कुराहरूमा कसरी त्यो मानिसहरूलाई त्यसमा संलग्न गराइएछ भन्ने कुरा अध्ययनको विषय हो, अरू त कमिटमेन्टको विषय हो, र त्यो चाहिँ हाम्रो चाहिँ इमान्दारीपूर्वक कार्यान्वयनको विषय हो भन्ने म ठान्दछु।